दिन ट्रेनिङ गरेँ। हाम्रो एक्सपिरियन्स के छ भने फर्स्ट फुटबलमा फर्स्ट आफू सेफ हुने हो। पोजिसन भन्दा इम्पोर्टेन्ट सेफ भएर खेल्ने, त्यही छ हाम्रो स्ट्रेटेजी हामीले। फर्स्ट सेफ भने टिममा यो वर्ष टिममा कस्तो छ भने 2टा क्लब्स रेलिगेसन छ होइन, 14 क्लबमा। पहिला आफू रेलिगेसन जोनबाट बस्ने फर्स्ट, त्यसपछि अनि मात्र सेकेन्ड पेजमा हामी अब टार्गेट जाउँ। फर्स्ट गेमहरूबाट के हुन्छ त्यसपछि हेरेर होइन, पहिला आफू सेफ हुने खोज्ने, टिमलाई चाहिँ रेलिगेसन जोनबाट बचाउनु खोज्ने फर्स्ट। फ्रेन्ड्सको टार्गेट जोन भन्दा पनि रेलिगेसन जोन भन्दा पनि आफू सेफ भएर खेल्ने र ठिकै पोजिसनमा आउने, त्यति हामी 6-7सम्म हाम्रो टार्गेट चाहिँ त्यति छ। त्योभन्दा माथि हामी एक्सपेक्ट गरेको छैन। हजुर, यो 7 क्लब अब फुटबलमा भने जुनसुकै चिजबाट अपोनेन्ट भने सबै स्ट्रङै हुन्छ होइन। तपाईँको नयाँ क्लब हो, झन् नयाँ जोस जागर साथ आएको हुन्छ होइन। त्यस कारणले भोलिको म्याच चाहिँ हामीलाई होइन, हामी पनि अब फुल एफोर्ट गरेर खेल्नु पऱ्यो र हाम्रो प्लेयर्स राम्रो फुटबल देखाएर नतिजा ल्याउनु पर्छ। राम्रो देखाएर थालेको छु मैले। अहिले अब दबाब त अब होइन सबै टिमलाई नै हुन्छ। अब दबाब त क्याप्टेनसिप उयो गरेर ह्यान्डल गर्नु पर्दाखेरि चाहिँ अब जस केही कुराहरू अब आफैले सबै सम्हाल्नु पर्ने हुन्छ होइन। टिमलाईदेखि लिएर हरेक कुराहरू फेसिलिटी अलिकति सबै समग्रमा अब खेलाडीहरूलाई अब प्रदान गर्नुपर्ने हुन्छ। दबाब त छँदैछ होइन, त्यसको लागि अब दबाब लिएर अब ग्राउन्डमा उत्रिनु पर्ने हुन्छ। तर त्यो दबाबलाई पनि आफूले सम्हालेर नै अब खेल देखाउनु पर्ने हुन्छ। टिम अहिले यसपालि हाम्रो एभरेज छ, राम्रो छ होइन। सबै अब मिलेर नै हामीले काम गरिरहेछौँ, तयारी पनि राम्रै भइरहेछ। त्यही हजुर, फर्स्ट म्याच अब हामीले अब प्रतिद्वन्दीलाई पनि अब हामीले राम्रै लिएको छौँ होइन। कसैलाई अब हामीले अब लुज लिनु हुँदैन होइन। लुज लियो भने अब आफू गेम बिग्रिन्छ। जस फर्स्ट म्याच चाहिँ अब हामीले 3 पोइन्ट लिने हिसाबले नै अब तयारी गरेको छौँ। थ्याङ्क यू। यस फ्री प्रेस कन्फरेन्समा जावरखेल युथका प्रशिक्षक किशोर कुमार केसी र क्याप्टेन कुलदीप बागीज्यूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू केही प्रश्न भए हामीलाई सम्झिनु होला। धन्यवाद। टार्गेट भनेको 4th हो हाम्रो र योभन्दा अझै स्टेप माथि जाने चाहिँ टार्गेट राखेको छु हामी। यस अब विदेशी प्लेयरहरू पनि छन्, इन्डियन प्लेयर पनि छ र त्यसले गर्दा चाहिँ समायोजन चाहिँ राम्रो भएर आएको छ। टेक्निकली पार्टहरू गोइङ गुड। तयारी हाम्रो राम्रै भइसकेको छ। अब किनभने लिग नजिकिसकेको अवस्था छ होइन। भोलिबाट सुरु छ भनिसकेपछि हाम्रो अब सन्डे म्याच छ। हामी चाहिँ एकदम मेन्टल्ली पनि फिजिकल्ली पनि एकदम प्रिपेयर छौँ। अब ट्रेनिङ त हाम्रो अब त्यही अनुसारको ट्रेनिङ पनि एकदम राम्रै भइरहेछ। होइन यस्तो छ, अब मनाङसँग खेल्ने भन्ने बित्तिकै हामीलाई त्यो एकदम नराम्रो किसिमको डर भन्ने चाहिँ छैन। किनभने हामी पनि उत्साहित छौँ होइन। अब आज फर्स्ट म्याच नभए नि हामीले त खेल्नै पर्थ्यो त्यो म्याचको होइन। लिग हो, सबैले सबैसँग खेल्नै पर्छ भनिसकेपछि
हामीलाई त्यति धेरै प्रेसर लिइसकेको चाहिँ छैनौँ किनभने हामी पनि अब आउँदाखेरि चाहिँ मनाङलाई चाहिँ एउटा राम्रो नै ब्याटल गर्ने भनेर हामी टार्गेट हो हाम्रो चाहिँ त्यति धेरै हामी नर्भस पनि छैनौँ र त्यति धेरै उयो पनि छैनौँ जे होस् हामी चाहिँ टप फाइट गर्छौँ भन्ने टार्गेट गर्छौँ बस थ्याङ्क यू कोच थ्याङ्क यू म यस क्रिकेट प्रेस कन्फरेन्समा नेपाल पुलिस क्लबका प्रशिक्षक अनन्तराज थापा र टिम क्याप्टेन राम वाजीज्यूलाई स्वागत गर्न चाहन्छु पत्रकार साथीहरू केही प्रश्न भयो कृपया राखिदिनु अब हाम्रो तयारी त जहिले पनि हामी तयार नै छौँ होइन अब हामी लाइक हामी विभागीय टिम भएको हुनाले हाम्रो रेगुलर ट्रेनिङ हुन्छ होइन त्यही भएर हाम्रो रेगुलर ट्रेनिङ हुन्छ र यो लिगको लागि भनेर चाहिँ हामी 3-4 महिना अगाडिदेखि नै रेगुलर ट्रेनिङमा थियौँ र हाम्रो तयारी अलि राम्रै छ भनौँ न अब एक्सपेक्टेसनमा चाहिँ अब विभागीय टिम भएपछि डेफिनेटली विनर हुनलाई नै हो एक्सपेक्टेसन चाहिँ होइन अब एउटा हाम्रो युवा टिम छ अलिकति एउटा नयाँ अनुहारहरू धेरै छ त्यही भएर अनि अब त्यसलाई नै अब अलिकति क्यापिटलाइज गरेर चाहिँ अलिक सरप्राइज रिजल्ट निकालौँ पक्षमा छौँ हामी यसपालि चाहिँ आफ्नो टिमहरू पनि लामो समय भइसकेको छैन अब युवा खेलाडी भन्नाले एउटा बेस बनिसकेको अवस्था छ यसपालि चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ कस्तो डेफिनेटली अब हामी जहिले पनि अब रिजल्टको लागि खेल्ने होइन तर त्यसको बावजुद पनि एउटा राम्रो फुटबल पनि खेल्ने अनि त्यसपछि आएर एउटा रिजल्टमा पनि फोकस गर्ने र अघि तपाईँले भन्नुभएको जस्तै अधिकांश समय एउटै प्लेयरहरूसँग हामी वर्कआउट गरेको हुनाले अहिलेको दिनमा आएर अलिकति प्लेयरहरूमा पनि राम्रो कम्युनिकेसनहरू भएको छ होइन अनि एउटा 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 सर्टेन टाइपको एउटा प्याटर्नको फुटबल एउटा हामीले खेल्ने अब स्टार्ट गरिरहेको छौँ र आउँदो लिगमा चाहिँ हामी डेफिनेटली राम्रो फुटबल खेलेर अब कति टप फिनिस गर्न सकिन्छ लेट्स सी अब त्यसमा चाहिँ हजुर फर्स्ट टाइम डिभिजनमा क्याप्टेन्सी गर्दै हुन्छ टिमको तयारी र आफ्नो जिम्मेवारी कतिको बढ्यो फर्स्ट टाइम हुने र चाहिँ अनि टिमको तयारी भनेको चाहिँ अब हाम्रो कोचले भनिसक्नुभयो हामी विगत 5 महिना त्यो कोभिडको सेकेन्ड लट पछाडिदेखि चाहिँ हाम्रो रेगुलर ट्रेनिङ छ राम्रै छ हाम्रो त्यस टिम चाहिँ अब पहिलेदेखि नै खेलिरहेको हामी धेरै भइसक्यो अब त्यही राम्रै छ मेरो अब फर्स्ट टाइम क्याप्टेन्सिप हो जस जिम्मेवारी चाहिँ बढेको छ भने चाहिँ रेस्पोन्सिबिलिटी बढेको छ त्यति नै हो डेफिनेटली अब बाहिरको क्लबहरूलाई जुन त्यो तिनजना विदेशी राख्ने जुन प्रिभिलेज छ त्यसमा चाहिँ उनीहरू अलिकति स्ट्रङ हुन्छ होइन त्यसको बावजुद पनि अब हामी चाहिँ अब विभागीय टिम भएको हुनाले र अब हाम्रो रेगुलर ट्रेनिङ भएको हुनाले हाम्रो आफ्नै ग्राउन्डहरू भएको हुनाले चाहिँ त्यसलाई चाहिँ म्याच गर्छ कि भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र त्यसअनुसार चाहिँ हामी तयार भइरहेछौँ अब लामो समयदेखि एउटै प्लेयर सँगसँगै खेल्नु पाउँदाखेरि चाहिँ डेफिनेटली त्यहाँ राम्रो कम्युनिकेसन हुन्छ र राम्रो फुटबल खेलेर चाहिँ एउटा राम्रो रिजल्ट आउने चाहिँ आशा लिएको छु सरी टार्गेट त अब डेफिनेटली विनरै हुन्छ विभागीय टिम भएपछि होइन तर लेट्स सी अब रिजल्टले के हुन्छ होइन अब पहिलो दोस्रो म्याचहरूमा के हुन्छ त्यसपछि आएर टप 3मा चाहिँ हाम्रो टार्गेट हो भनौँ न अब यसपालिको लिगको अहिले फ्रेन्डली म्याचहरूको परिप्रेक्ष्य हेर्दाखेरि चाहिँ अब सबै टिमै अहिले 19-20 भनौँ न एउटा उस्तै नै देखिरहेको छु मैले होइन अलिकति अब अहिले अलिकति टिम कलेक्सनको हिसाबले चाहिँ मसिनरी अलिकति राम्रो प्लेयरहरू कलेक्ट गरेको हुनाले चाहिँ अलिकति त्यो हाबी होला नभए त अरू टिमहरू चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एकदमै त्यहाँ एकदमै क्लोज लाइन फिनिसै हुन्छ जस्तो लाग्छ मलाई थ्याङ्क यू बस्नु त्रिभुवन आर्मी फुटबल क्लबका सहायक प्रशिक्षक राज तामाङ र टिम क्याप्टेन भरत बच्चुलाई स्वागत गर्न चाहन्छु केही प्रश्न सोधिरहनु टिमको तयारी कस्तो भएको छ लिगमा एक्सपेक्टेसन के राख्नुहुन्छ
टिमको तयारी चाहिँ हाम्रो एकदम राम्रो भएको छ। एक्सपेक्टेसन चाहिँ हाम्रो सदा चाहिँ अब लिग टाइटल नै हो हाम्रो चाहिँ। लास्ट इयरमा अगाडि लिगको मौन भएको थियो, यसपल्ट खेलाडी अब नयुको इन्जुरी पनि छ, कस्तो बनेको छ टिम लास्ट इयरको तुलनामा? अभियसली नवीको इन्जुरीले अलिकति टिममा चाहिँ एट्याकिङ फ्रन्ट लाइनमा चाहिँ थोरै स्कोरिङको समस्या त भएको छ, तर त्यसको लागि चाहिँ फुलफिल गर्नको लागि हामीसँग त्यति नै पोटेन्सियल भएको प्लेयरहरू पनि छ। जस्तो एक्सपिरियन्सको हाम्रो टिम क्याप्टेन भरत खवास भयो, जसप्रित कार्की, त्यसै गरी अब यङस्टर सुधिर राई पनि हाम्रो राम्रै फर्ममा छ अहिले। ब्याक टु ब्याक जगदीश श्रेष्ठ पनि हाम्रोमा आइरहेको छ, तर उसको अब हामीले चाहिँ त्यो ट्रेनिङ हेरेर 3-4 दिन भयो, त्यो हेरेर चाहिँ हामीले टिममा कसरी उसलाई अगाडि बढाउने भन्ने त्यो सोचेर अगाडि बढाउँछ। तयारी कस्तो भएको छ र अब नयु नहुँदा चाहिँ आफूले आक्रमण कतिको गाह्रो हुन्छ त्यो तयारी एकदमै राम्रो भएको छ। अनि अब अभियसली एउटा फ्यामिलीमा चाहिँ एकजना मेम्बर भएन भने पक्कै नै समस्या हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नहुँदा अलिकति अलिकति अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लाग्छ, तर उसलाई चाहिँ फुलफिल गर्ने अरू प्लेयरहरू पनि त्यस्तै पोटेन्सियल भएको प्लेयरहरू पनि छ। सायद नभएको ठाउँमा पनि रिप्लेस गर्ने अरू खेलाडीहरूलाई एउटा अपर्च्युनिटी मौका पनि हुनसक्छ जस्तो लाग्छ। नभएको ठाउँमा चाहिँ हामीले चाहिँ सक्दो चाहिँ फुलफिल गर्न कोसिस गर्छौँ। आफूले लिग खेलेको राम्रो आर्मीमा आएपछि चाहिँ जहिले लगातार 2 दिन चाहिँ टाइटल कन्टेन्डर हुनुपर्छ, यो पालि ब्रेक गर्न चाहिँ कहाँ चाहिँ अलिक बढी राख्नुपर्छ? अब त्यही हो, अब अल्टिमेट टार्गेट भनेकै हाम्रो अब लिग च्याम्पियन हुने हो। तर अब अन्तिममा गएर चाहिँ हामी अब कति कुराहरूमा चाहिँ अलिकति असफल हुन्छौँ। तर अब यसपालि चाहिँ अब पोहोर सालको विगतको अब सालको जुन कमजोरी समस्याहरू छ त्यसलाई चाहिँ अब सुधारेर अगाडि बढिरहेको छौँ र यसपालि पनि एकदमै राम्रो टिम बनेको छ जस्तो लाग्छ। अब हाम्रो रेगुलर त्यही पुरानै टिम हो, पुरानै खेलाडी हो, पुरानै कोच हो, सबै हाम्रो पुरानै छ। त्यसले गर्दाखेरि चाहिँ एउटा युनाइट भएर खेलिरहेको छौँ र युनाइट छ पनि टिम। त्यसले गर्दाखेरि चाहिँ हामी यसपालि अब अलि सफल हुन्छौँ भन्ने आश गरेको छौँ। हेर्दै जाउँ, अब सबै टिमहरू चाहिँ अब सबै टिमलाई चाहिँ खेल्न पाएको छैन, तर मिडियामा हेर्दाखेरि चाहिँ सबै टिम एकदमै राम्रो छ जस्तो लाग्छ। अब 1-2टा म्याच खेल्दै जाँदाखेरि अनि थाहा पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यही नै भन्न सकिँदैन अहिलेको कन्टेस्टमा, तर अल्टिमेट टार्गेट चाहिँ लिग च्याम्पियन नै हुने हो हाम्रो। थ्याङ्क यू। नमस्ते। यो बोलाएर चाहिँ माइक आफूतिर तानेर बोलिदिनु, यता जति पनि आउनुहुन्छ है, सुन्नु भने पछाडि सजिलो। म न्युरो टिमका प्रशिक्षक राजबाजी साकेज्यू र क्याप्टेन कौशिक प्रधानज्यूले यहाँ स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। तयारी राम्रै भइरहेछ होइन, खालि अब हामीलाई ग्राउन्डको अलिक प्रब्लम भयो, चाहिँ ग्राउन्ड अलिक हार्ड छ, लेभल छैन होइन। भने जस्तो गरी चाहिँ अलिकति अब टेक्निकहरूमा चाहिँ हामीलाई त्यहीबाट गाह्रो छ, अरू चाहिँ हामीले ग्राउन्ड हामीले पाएको छ होइन। ट्रेनिङ राम्रो भइरहेछ, ट्रेनिङहरू चाहिँ हामीले केही फ्रेन्डली म्याचहरू पनि खेलेँ। सेट गर्नुले चाहिँ टाइम लाग्यो हामीलाई, किनभने खेलाडीको धेरै खेलाडी चाहिँ ट्रायलमा आएर चाहिँ हामीले बिचमा ट्रायलमा खेलाडीहरू चाहिँ बिचमा लिँदै गऱ्यो हामीले होइन। त्यसले गर्दाखेरि चाहिँ प्रिपरेसन टाइम चाहिँ अलिकति हामीले कम पाए जस्तो लाग्यो मलाई चाहिँ। सक्दो हामी बेस्ट रिजल्ट दिने चाहिँ हामी चाहिँ उसमा छौँ। अब हामीले एउटा चाहिँ विदेशी खेलाडीमा चाहिँ अब लास्ट एनएसएलको रिजल्ट अनुसार चाहिँ हामीलाई एउटा कन्फिडेन्स के छ भने 2टा हाम्रो अगाडि खेल्ने चाहिँ राम्रो छ होइन। त्यसमा अब सपोर्ट गर्ने प्लेयरहरू चाहिँ हाम्रो मोस्टली चाहिँ यङ प्लेयरहरू छ होइन। केही प्लेयर राम्रो छ, दर्शन गुरुङहरू भयो, एरिकहरू भयो, अशोक थापाहरू, यिनीहरू राम्रो छ होइन। अब यिनीहरूको 2टाको चाहिँ अन्डरस्ट्यान्डिङ मिल्यो भने चाहिँ हामीले त्यसमा बढी फोकस पनि त्यसमा दिइरहेको छौँ। त्यसमा हामीले त्यो सक्सेस गर्न सक्यो भने चाहिँ हामी राम्रो बेस्ट रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सक्दो चाहिँ अब ट्राई गर्ने चाहिँ टाइटल ट्राई गर्ने होइन, कोसिस चाहिँ नभए चाहिँ टप 4। होइन यस्तो हुन्छ, टिम लिएपछि जहिले पनि प्रेसरै हुन्छ। राम्रो टिम लियो भने प्रेसर हुन्छ, एउटा
टिम जित्दाखेरि जहिले पनि प्रेसरै हुन्छ प्रेसर चाहिँ किनभने अब कोच के अरे क्लबहरूले चाहिँ एउटा एक्सपेक्ट गरेको हुन्छ होइन अब अफिसियलहरूले चाहिँ एउटा चाहिँ राम्रो रिजल्ट गरोस् भन्ने हुन्छ अनि त्यो अनुसार हामीले मिहिनेत चाहिँ गरिरहेको हुन्छ होइन तर रिजल्ट आफ्नो ठाउँमा छ किन गेममा केही पनि हुनसक्छ होइन प्रेसर त हामी जहिले पनि प्रेसर लिन्छ अब अहिलेदेखि हाम्रो निन्द्रा लाग्नु छोडिसक्यो होइन प्रेसर हामीलाई भइहाल्छ अहिले प्लेयरहरू मिहिनेत गर्नुभन्दा पनि मेन प्रब्लम के देख्छ भने मोस्टली हामी कोचहरू कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ फुटबललाई चेन्ज भएको छ नि त अब हामीले पनि त्यही चेन्ज गर्नु नै खोजिरहेको छ यो हामीले क्लबलाई चेन्ज गर्नु भनेको भोलि चाहिँ नेसनल टिमलाई चाहिँ हामीले चेन्ज गर्नु राम्रो एउटा गर्ने होइन त्यसले गर्दाखेरि चाहिँ खेलाडीले चाहिँ अलिकता बुझ्नु गाह्रो भएको जस्तो लाग्छ क्या केही कुराहरू चाहिँ हामीले दिँदाखेरि चाहिँ होइन एउटा चाहिँ के भने एकदम सर्ट पिरियड हो हामीले 1 मन्थमा त्यसपछि फेरि दसैँ तिहारले गर्दाखेरि ट्रेनिङ कुनै पनि क्लबले राम्रोसँग गर्नु पाएको जस्तो लाग्दैन मलाई चाहिँ होइन अब यो चाहिँ अब एन्फाले चाहिँ अब अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्छ जस्तै टाइसिट पहिला बनाइदिने होइन त्यो टाइसिट बनाएअनुसार हामी त्यो प्रिपेरेसन गर्न सक्छौँ हामी होइन बिचमा कुनै टुर्नामेन्ट राखिदिने ताकि हामीले त्यो ट्रेनिङ गरेको टिम चाहिँ हामीले सोचेको जस्तो खेलेको छ कि छैन भनेर त्यो टुर्नामेन्ट खेलिसकेपछि फेरि हामीले बिचमा ग्यापमा हामीले एउटा प्रिपेरेसन गर्नु पाइन्छ नि अनि त्यसले गर्दा अलिकति चेन्ज चाहिँ हामीले चाहेको छौँ अनि त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ भयो क्याप्टेन अजित लामो समय भयो एनआरटीमा पुरानो खेलाडी पनि हुन्थ्यो क्लबको ग्रोथ चाहिँ कस्तो देख्नुहुन्छ पछिल्लो वर्ष हजुर क्लब चाहिँ कतिको चेन्ज भएको छ भनौँ न विदेशी खेलाडीहरू क्लब चाहिँ अब जस पहिलाभन्दा राम्रो बन्दैछ है अब यो के भन्छ ग्याप पछि जब लिक भएको थियो होइन अलिकति सुरुमा चाहिँ टिम हाम्रो डाउनै थियो पर्फर्मेन्स हाम्रो डाउन भएर हामी लास्टै भएको थियो है अनि अब त्यसपछि नेक्स्ट म्यानेजरहरू आयो टिमहरू राम्रो हुँदै गयो है अनि यसपालि नै अब हाम्रो युथ टिमहरू छ युथ प्लेयरहरू धेरै छ नेपालीहरू होइन अनि अब हाम्रो अब फरेन प्लेयरहरू जो स्ट्रङ छ अनि युथ टिमहरू पनि जस राम्रो भइरहेछ कम्बिनेसनहरू सबै हाम्रो मिलिरहेछ जस पर्फर्मेन्सहरू राम्रो हुन जान्छ राम्रो छ भनौँ बलियो हेर्दा पेपरमा हेर्दा त सबसे अब मछिन्द्र नै हो सबसे राम्रो है जो फर्स्ट गेम पनि उनीहरूसँग छ हाम्रो तर उनीहरूलाई नै हामीले जस लास्ट इयर पनि फाइट दिएको हो यसपालि यो इयर पनि जस फाइटै दिनेछौँ जस सबलाई फाइट गर्छौँ हामी जस थ्याङ्क यू उतापट्टि हो यसो सम्मान गरौँ न यतिको त हुनै पऱ्यो नि हुनु पऱ्यो होइन पाइयो नि होइन खुसी लाग्यो प्रशिक्षक कुमार दामाज्यू र टिम क्याप्टेन तो विष्णुजीलाई स्वागत गर्न चाहन्छु केही प्रश्न भए सोधिदिनु होला खेलाडीलाई क्याप्टेनै सुरु समग्रमा भन्दा यसपालि हाम्रो तयारी राम्रै भएको छ अब एक्सपेक्टेसन हामीले त्यति हाई पनि गर्न सक्दैनौँ हामीले लगभग ट्रेनिङ गरेको अराउन्ड 3 मन्थ्स भयो राम्रै छ र अब पर्फर्मेन्सको कुरा गर्दाखेरि अब लिग तालिकामा कुरा गर्दाखेरि हामी अब धेरै माथि पनि टार्गेट गर्दैनौँ जस अराउन्ड हामीले अब 4 देखि 8 पोजिसनभित्र एउटा राम्रो त्यो पोजिसनभित्र आएर नेक्स्ट इयर चाहिँ हामीले त्यसलाई बढाउँदै लाने सोचेको छौँ लास्ट डेफिनेटली गाह्रो चाहिँ भएको थियो अलि चेन्जेस नै छ यसपालि हाम्रो प्रिपेरेसन पहिलाको भन्दा पनि राम्रो छ अब सबै कुराहरू चाहिँ म्यानेजमेन्टदेखि लिएर अब प्लेयरहरू अब हामीले अब अहिले हालै एउटा टुर्नामेन्ट पनि खेल्यौँ त्यो टुर्नामेन्टले पनि हामीलाई धेरै सहयोग गर्यो एउटा टिम उसको लागि प्लस पहिलाको अहिलेको जुन यङ प्लेयरहरू छ पहिलाको भन्दा अलिकति केही एक्सपिरियन्स पनि भएको छ र हामी अब धेरै पोजिटिभ पनि एक्सपेक्ट गर्न सक्छौँ चेन्जेस केही पनि होइन अब हामी चेन्ज गर्न के खोजेको छौँ भने हाम्रो जुन रेकर्ड थियो त्यसलाई अलिकति बेटर बनाउने 12बाट 8सम्म त्यो चाहिँ एउटा चेन्ज रिजल्टमा चेन्ज गर्ने कोसिस गर्छौँ हामी होइन अब खेलाडीमा चाहिँ अहिले डेब्यू 2जनाले गर्दैछ हाम्रो एपिएफबाट चाहिँ होइन अब अरू चाहिँ नर्मली त्यही नै हो खासै
ठुलो एक्सपेक्ट चाहिँ हामीले गरेको छैनौँ यो लिगबाट चाहिँ। आफू कोचाउनु भएपछि टिमबाट चाहिँ हामीले के चेन्ज प्लेइङ स्टाइलहरू त्यस्तो के चेन्ज दिएको छ अलिअलि चेन्ज गर्छु होला किनभने अलिकति कहीँ त्यो अलिकति ग्याप भइरहेको थियो हाम्रो फर्मेसनमा होइन। अनि खेलाडीको त्यो राजेन्द्र धेरै राम्रो कोच होइन, उसले जुन सेपमा राखेको छ त्यसलाई चाहिँ मैले लगभग बिगार्दिनँ होइन। अब रिजल्टको कुरो हो, रिजल्ट त राम्रो थिएन, अब त्यसलाई मात्र अलिकति गरियो। फर्मेसनमा अलिकति एक दुईजनालाई चेन्ज गर्छौँ होला, अनि त्यति खासै चाहिँ चेन्ज हुँदैन। तपाईँ पढेको फुटबल र यहाँको फुटबल चाहिँ कतिको चेन्ज पाइन्छ? फुटबल एउटा सर्टन टाइममा खेलिन्छ होइन, लिमिटेड टाइममा लिमिटेड एरियामा खेलिन्छ, केही पनि चेन्ज होइन। खालि अब त्यसलाई प्रोफेसनल कसरी लाने, त्यसलाई कसरी मार्केट भ्याल्यु अथवा रिटर्न अफ इन्भेस्टमेन्ट होइन, फुटबलमा लागेको इन्भेस्टमेन्टलाई कसरी फुलफिल गर्ने अथवा त्यसलाई चाहिँ कसरी साइकल गर्ने भने फाइनेन्सियल साइडबाट त हेर्दाखेरि हामी पनि कम छैनौँ होइन। अब यत्रो फ्यान बेस छ फुटबल नेपालमा, त्यसले खासै चेन्ज होइन। अब अलिकति म्यानेज कसरी गर्ने, क्लबलाई कसरी म्यानेज गर्ने, खेलाडीलाई कसरी म्यानेज गर्ने भनेको चाहिँ त्यति मात्र फरक हो। अहिले हामी त्यो लेभलमा चाहिँ कम छौँ, अलिकति तल छौँ। नत्र भए त फ्यान बेस हेर्ने हो भने होइन, इङ्गेजमेन्ट फुटबलमा जति पपुल्यारिटी छ नेपालमा सायदै अरू देशमा पनि त्यतिकै छ होइन। युरोपको कुरा गर्दा होइन, अब साउथ एसियामा त झन् राम्रो छ। त्यसलाई चाहिँ त्यति मात्र फरक हो, नत्र फुटबल त एउटै हो खासै भन्नु पर्दाखेरि चाहिँ। थ्याङ्क यू। Telegraph PCU र टिम क्याप्टेन मानव तामाङज्यूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू प्रसङ्ग ललितपुरको अर्को एउटा टिममा पुग्नु भएको छ, नयाँ टिम छ, कस्तो छ टिम अहिले पुरानो टिम? अब सातोबाट क्लबको हिसाबमा कुरा गर्ने हो भने चाहिँ पहिलोचोटि ए डिभिजन खेल्दैछ होइन। अब ए डिभिजनको नलेज पनि छैन क्लबलाई चाहिँ, तर अब हामीहरू चाहिँ जुन एउटा कोच खेलाडीको हिसाबमा जुन हामीलाई त ए डिभिजनको नलेज छ नि त, त्यो हिसाबले चाहिँ हामीले क्लबमा सुरुबाटै कुरा गरिसकेपछि चाहिँ हामीले चाहिँ अब अरू क्लबले जसरी ए डिभिजनल लिगलाई हेर्छ होइन, हामीले चाहिँ त्यसरी हेऱ्यो भने चाहिँ हामीलाई अलिक गाह्रो पर्छ। त्यो प्रकारको हामीले प्रस्ताव राखिसकेपछि क्लबले पनि स्वीकार गरेर चाहिँ हामीले चाहिँ झनै अहिले 4 महिनादेखि चाहिँ एउटा भनौँ न नेपाली फुटबलमै प्रिसिजन भन्ने कुरा चाहिँ हामीले राम्रोसित त्यसलाई चाहिँ युटिलाइज गर्ने मौका पाएको छौँ। त्यही अनुसार हामीले मिहिनेत पनि गरेको छौँ होइन। अब जस्तो क्लब त बढी नै एक्साइटेड छ ए डिभिजन खेल्नमा, तर हामी जिम्मेवार जस्तो पर्सनहरूले चाहिँ अब एउटा आफ्नो एक्सपिरियन्स लाई चाहिँ नयाँ क्लबमा उ गरेर चाहिँ एउटा राम्रो रिजल्ट दिनको लागि होइन हामीले एकदमै बढी मिहिनेत गरेका छौँ। अब यसमा चाहिँ फर्स्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने नेपालमा ठुलो र सानो क्लब भन्ने हुन्न होइन। ए डिभिजन खेल्ने सबै नै बराबर हो होइन। अब ठुलो क्लब र सानो क्लब छुट्टाएको भए त लिग पनि दुईवटा हुन्थ्यो होला। त्यसले गर्दा सातोबाट सानो क्लब चाहिँ पक्कै होइन। अब त्यही तर किन गेमको एक्सपिरियन्सको कुरामा चाहिँ कसले अलि धेरै वर्ष ए डिभिजन खेलिसक्नु भएको र सातोबाटले चाहिँ पहिलोचोटि खेल्दैछ होइन। त्यही भएर नै हामीले चाहिँ अलिकति फरक ढङ्गले टिम तयार गरेर चाहिँ हामीले तयारीलाई अलिक विशेष प्राथमिकता दिएको छौँ र जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ सातोबाट बीबाट आएको नयाँ पहिलोचोटि ए डिभिजन खेल्न लागेको छ भन्ने कुरा चाहिँ फिल हुन चाहिँ नदिने चाहिँ हामी प्रण गर्छौँ। पहिलो खेलमै लिगकै पहिलो खेल फ्लड लाइनमा गेम हुनेछ पहिलोचोटि, एउटा अलिकति फरक माहौल छ। सातोबाटलाई कति ठुलो अवसर हो पहिलो खेल फ्लड लाइनमा खेल्नु? अब त्यो त पक्कै पनि ए डिभिजन पहिलोचोटि खेल्न पाउनु नै सातोको लागि ठुलो अवसर हो। त्यसमा पनि झन् ओपनिङ म्याच खेल्न पाइरहेको छ होइन। त्यसले गर्दाखेरि क्लबको हिसाबमा त क्लबलाई धेरै फाइदा पनि हुन्छ र खेलाडीहरूले पनि एउटा फर्स्ट म्याच खेल्न पाइरहेको छ होइन। सिक्ने मौका धेरै पाउँछन्। जस्तो हाम्रो अब हामीले खेल्न त 13वटा म्याच खेल्नुपर्छ नि त। 13वटा म्याच खेल्नु पर्दाखेरि हामीले पहिलो म्याचै खेल्दाखेरि अरूले भन्दा
त्यो माहौलको चाहिँ हामीले एक्सपिरियन्स अलिक छिटो गर्न पाउँछौँ र त्यो एक्सपिरियन्स छिटो गरेर त्यसलाई हामीले लेसन लिएर त्यसबाट सुधार गर्ने कुनै हामीले अरूभन्दा अलिक छिटो पायौँ नि त भनेपछि यसलाई चाहिँ हामीले पोजिटिभ नै लिएको छौँ। अब अरू धेरै के अरे त्यो फर्स्ट म्याचको एक्सपिरियन्स चाहिँ अब भोलि खेलिसकेपछि अरू लिउँला। अब यो लिगमा चाहिँ अब फ्रेन्ड्स मात्र होइन कि हाम्रो त अब 13वटा सबैसँग खेल्नुपर्छ। हामीले अपोनेन्ट सबैले नै एउटै लेभलमा राखेको छौँ। यति एउटा कुरा के थाहा छ भने हामीले राम्रो रिजल्टको लागि चाहिँ उनीहरूले भन्दा बढी मेहनत गर्नुपर्छ र जस्तो अहिले हजुरहरूकै नजरमा नयाँ क्लब भने जस्तो अपोनेन्टले हामीले त्यसरी नै हेर्छ होइन। तर हामी एउटा दुईवटा म्याचपछि चाहिँ अपोनेन्टको हेर्ने नजर चाहिँ फरक पार्ने कोसिस गर्छौँ। मैले यो चाहिँ थ्याङ्क यू फर द क्वेसन होइन। यो चेन्जलाई चाहिँ मैले एउटा च्यालेन्जको रूपमा लिइरहेको छु होइन। किनभने मलाई पनि अब विगत होइन 9-10 वर्षदेखि ए डिभिजन खेलिरहेको छु होइन। अब यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लिएको छु मैले चाहिँ आफूलाई प्रुभ गर्नलाई होइन। अब जुन चाहिँ अब हाम्रो अब सरको गाइडेन्स अनुसार होइन अब टिम एउटा राम्रो बनिरहेको छ त्यसको लागि चाहिँ अब च्यालेन्ज अपर्च्युनिटी प्लस च्यालेन्ज चाहिँ लिइरहेको छु। हजुर अब क्लब चाहिँ नयाँ भएकोले होइन अब ए डिभिजन फर्स्ट टाइम खेल्न लागेकोले गर्दाखेरि चाहिँ अब मैले चाहिँ सक्दो चाहिँ मेरो एक्सपिरियन्स चाहिँ होइन मेरो टिमलाई चाहिँ माथि पुर्याउनलाई चाहिँ मैले मेरो एक्सपिरियन्स चाहिँ उनीहरूलाई सेयर गरेर होइन टिमलाई चाहिँ माथि पुर्याउने प्रयास गर्छु। हजुर हजुर अहिलेसम्म अब हाम्रो अब सबै समग्र हामी जति ए डिभिजन खेलेको छ नि उहाँहरूको इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ यङहरूलाई चाहिँ एकदमै मोटिभेसन भइरहेको छ होइन। अब त्यसले चाहिँ राम्रो रिजल्ट आउँछ भन्ने मैले अपेक्षा गरिरहेको छु। हस् थ्याङ्क यू थ्याङ्क यू। म यस प्रिलिग प्रेस कन्फरेन्समा डिफेन्डिङ च्याम्पियन मसिन्द्र एफसीका प्रशिक्षक प्रवेश कोइराला र टिम क्याप्टेन सुरेन्द्र स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू केही प्रश्नहरू सोधिनु होला। पक्कै पनि अब हामी डिफेन्डिङ च्याम्पियन भएर पनि अब स्ट्रङ भएको त्यही माथि अब हामीले 2-4जना अरू यङ नेसनल प्लेयरहरू पनि थपेको कारणले अझै अरूले चाहिँ अब र मिडियाले पनि अलिकति स्ट्रङ चाहिँ देखेको हो। पक्कै पनि होइन अब त्यही उपाधि जोगाउनै गाह्रो हुन्छ भनेर चाहिँ अब हामीले अलिकति फरवर्ड लाइनमा अलिक धेरै नै प्लेयर यसपालि राखेका छौँ होइन। त्यही उपाधि जोगाउनको लागि नै हो। लगातार 3चोटि लिग उपाधि जित्नुभएको छ। योपालि क्याप्टेन्सीको रूपमा चाहिँ 4थो पटक लिग उपाधि लगातार जित्ने प्रयास छ। कतिको गाह्रो हुन्छ सर आफ्नो पछिल्लो तुलनामा? सबैलाई नमस्ते। अब 3चोटि लगातार हामीले लिग जित्यौँ होइन। अब मनाङबाट 2चोटि ल यसपालि अस्ति लास्ट सिजन मचिन्द्रबाट र यसपालि पनि त्यही चुनौती छ हामीलाई होइन। पक्कै पनि गाह्रो अवश्य पनि लिग जित्नलाई एकदमै गाह्रो हुन्छ। अरू टुर्नामेन्टहरूभन्दा लिग भनेको एउटा लामो समय भएको हुनाले पनि गाह्रो हुन्छ र यसपालि पनि हामीले पहिलाको जस्तो जुन सुरुमा हामीले खेलेको थियौँ जुन एउटा युवा अवस्थामा हामीले जुन जोसमा खेलेको थियौँ त्यही जोसमा अहिले छौँ होइन। सो अपेक्षा गर्छौँ योपालि पनि हामी टाइटल डिफेन्ड गर्न सक्छौँ। टिममा फरकको चाहिँ एकदम धेरै समस्या छ। आफू जुन पनि पोजिसन खेल्ने क्षमताले चाहिँ कोचलाई कतिको सजिलो हुन्छ? अवश्य पनि एउटा प्लेयर जुनै पोजिसनमा खेल्नु एउटा कोचको लागि प्लस पोइन्ट हो र एउटा टिमको लागि पनि प्लस पोइन्ट हो होइन। सो अब कोच पनि अब म जति खेले पनि खुसी अब मेरो फ्लेक्सिबिलिटीले चाहिँ अब कोचलाई अलिकति सहज हुन्छ जस्तो हजुर पक्कै पनि अब कोच भएपछि एउटा चुनौती लिनै पर्छ होइन। अब किनभने अब च्याम्पियन हुनको लागि चाहिँ स्टार खेलाडीहरू चाहिँ धेरै राख्नै पर्ने हुन्छ।
किनभने अब धेरै भएन भने चाहिँ अलिकति अब लिग हो होइन, इन्जुरी हुन्छ, सस्पेन्सन हुन्छ, त्यो कारणले पनि गाह्रो हुन्छ क्या। त्यही कारणले गर्दाखेरि पनि अलिकति अब म्यानेज गरेर त गाह्रो हुन्छ। तैपनि अब आफूले अब सम्झाएर बुझाएर होइन कसरी अब सबै तरिकाले राख्दाखेरि चाहिँ पोजिटिभ रिजल्ट आउँछ क्या। लास्ट इयर पनि हाम्रो त्यही भएको थियो होइन, आखिर सबै जना चाहिँ सबैले खेल्न पनि पायो होइन, र हामीले योपालि पनि त्यही अनुसार नै फलो गरिरहेछौँ। ओके, थ्याङ्क यू। बस म सखरा क्लबका प्रशिक्षक विष्णु गुरुङज्यू र टिम क्याप्टेन रवि सेवाजीलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू केही प्रश्नलाई सोधिदिनु होला। फर्स्ट टाइम डिभिजन लिग टिमहरू हुन्छ, टिमको तयारी कस्तो छ र एक्सपेक्टेसन के राख्नुपर्छ? सबैलाई गुड आफ्टरनुन। समग्रमा सबै टिमले चाहिँ स्ट्रङली नै तयारी गर्नुभएको छ, त्यही अनुसार हामीले पनि गरेका छौँ। र एक्सपेक्टेसन हामीले के गर्छौँ भने हामीले एभ्री डे ट्रेनिङमा र पर्फर्मेन्समा चाहिँ आधारमा चाहिँ हामीले त्यो एक्सपेक्टेसन गरेका छौँ। सो टार्गेट यही भनेको छैन कि हामीले एभ्री डेको पर्फर्मेन्समा चाहिँ हामीले त्यो बेसमा चाहिँ हामीले टार्गेट सेट गरेका छौँ। आफ्नै सहकर्मीहरूसँग चाहिँ एज अ कोच खेलाउँदै हुनुहुन्छ, कस्तो चेन्ज यो चेन्जलाई चाहिँ कसरी लिनुपर्छ डिभिजन लिगमा? यो त्यो केसमा चाहिँ मलाई एकदम सजिलो हुन्छ, किनकि कम्युनिकेसन सबभन्दा मेन कुरा भनेको कम्युनिकेसन लेभल हो। सो मलाई फिल्डभित्र र फिल्ड अफ द फिल्डमा पनि मलाई कम्युनिकेसन गर्न एकदम सजिलो भएको छ। त्यो कम्युनिकेसन लेभलले चाहिँ हामीले आशा गर्छौँ यसपालि राम्रो रिजल्ट आउँछ। थ्याङ्क यू। तयारी कस्तो भएको छ र यो लिगमा एक्सपेक्टेसन के छ? तयारी त अब छोटो समयमा राम्रै भएको छ, अनि एक्सपेक्टेसन त अब हाम्रो पर्फर्मेन्समा बेसी हामीले ध्यान दिएछौँ होइन। अब हेर्दैछौँ के हुन्छ। लामो समयदेखि लिग खेल्नु भएको छ, अहिले चाहिँ अब सङ्कटाले आफ्नै ग्राउन्डमा अलिकति भ्यालिफाई गरेर तयारी गरेर कतिको फरक परेको छ यस्तो देखि? यसले हामीलाई अब ट्रेनिङ गर्न त धेरै सजिलो छ, आफ्नै ग्राउन्ड छ होइन। त्यो कारणले नि अब हाम्रो होस्टेलमा आफ्नै ट्राभल गर्न हाम्रो केही प्रब्लम भएन। त्यही माथि अब योपालि राम्रो गर्छौँ हामी। Thank you. Have a good time. म चियासन युथ क्लबका प्रशिक्षक बालगोपाल चौधरीज्यू र टिम क्याप्टेन विराट बराज्यूलाई स्वागत गर्न चाहन्छु। मसिन्द्रबाट लिग उपाधि यसपल्ट च्यासल जान्छ, के एक्सपेक्टेसन छ यो टिममा? फर्स्ट अफ अल सबैलाई नमस्ते। हजुर, अब जुन एउटा च्यासल टिमले एउटा जुन मलाई एउटा अप्रोच गर्नुभयो हरेक कुराको लागि, र एज अ टिम एज अ प्लेयर हरेक कुराको उहाँले मसँग त्यो कम्युनिकेट गर्नुभयो, त्यो कुराले पनि एकदमै इम्प्रेस भयो। र प्लस अब लास्ट सिजन मसिनोमा हुँदा लिग च्याम्पियन भएको थियो भने योपालि पनि अब च्यासल टिम चाहिँ अब हामी एभरेज टिम छ भनौँ न, स्पेसली एकदम यङ बोइजहरू छ, अब 18-19 को भाइहरूदेखि लिएर उहाँहरूसँग चाहिँ अब राम्रो एउटा काम गर्ने मौका पाएको छु। एउटा च्यालेन्जिङ छ, त्यसलाई फेरि अब आत्मसात गरेर अगाडि जस सबै कुराबाट चाहिँ अब यसलाई अझ प्रोग्रेसिभ हिसाबले अगाडि बढ्दैछौँ। र लिगको लागि चाहिँ हामी राम्रो प्रिपरेसनमा छौँ, र लिग सकेसम्म त टप 5 दिने हो होइन। अब सकेन भने तैपनि अब हामी टप 4 सम्म भने छिर्ने ट्राई गर्दैछौँ। फर्स्ट टाइम डिभिजन टिम प्राप्त गर्नुभएको कस्तो छ टिम चाहिँ अरू टिमको तुलना गर्नुभन्दा? धन्यवाद। हाम्रो विराजले भने जस्तै हाम्रो टिम मोर अफ यङ प्लेयरहरू रहेछ। सो मोर हाम्रो एनर्जेटिक टिम छ। सो हामी एउटा स्टाइल अफ प्ले एउटा फिलोसफीमा गएछौँ। हामीले मेन त टिमलाई चाहिँ बिल्डअप गर्दैछौँ। यो सिजन चाहिँ हाम्रो टार्गेट चाहिँ विराजले चाहिँ हामी टप हाफमा फिनिस गर्ने हो। सो प्रोभाब्ली हामी राम्रो पर्फर्मेन्स गरेर मेबी हामी अझ हायर फिनिस गर्छौँ। टिमको मोरल अहिले चाहिँ हाई छ, किनभने दुईवटा फ्रेन्डलीमा पनि राम्रो रिजल्ट लाग्छ, किनभने प्लस पर्फर्मेन्स पनि राम्रो भएको छ। रिजल्ट भन्दा पनि हामीले जुन चिज एज अ टिमले कसरी पर्फर्म गर्ने भन्ने कुराहरू चाहिँ हामीले फ्रेन्डली म्याचहरूमा भइरहेको छ। सो प्लेयरहरूको मोरल चाहिँ हाई छ। सो हामीले चाहिँ
यङ प्लेयर भएकोले हामी धेरै एक्सपेक्टेसन चाहिँ गरेको छैन किनभने धेरै यङ प्लेयर भएको चाहिँ अलिकति उनीहरूले एनर्जेटिक त हुन्छ तर एक्सपिरियन्स वाइज कम हुँदाले चाहिँ सर्टेन पार्टमा चाहिँ हामी कहिलेकाहीँ चुक्न सक्छौँ त्यसले गर्दा चाहिँ हामीले एक्सपेक्टेसन चाहिँ त्यही हामी टप हाफमा चाहिँ फिनिस गर्ने हाम्रो विदेशी प्लेयरहरूमा चाहिँ हाम्रो दुईजना चाहिँ अफ्रिकन मुलुकका छ एकजना हाम्रो इटालियन छ हाम्रो दुईजना अफ्रिकन चाहिँ यो अलिकति एक्सपिरियन्स भएकोले चाहिँ उनीहरूको राम्रै छ विकासको कुरा गरेर चाहिँ ऊ स्टिल यङ छ उसको चाहिँ अनप्रिडिक्टेबल छ स्टिल हामी उसलाई चाहिँ एडजस्ट गर्दैछौँ टिममा जति सक्छ सो त्यसमा किन यङ प्लेयरमा अलिकति एडजस्टमेन्टको कुराहरू किनभने युथ टिमबाट आएको उसले त्यति टप लेभल गेमहरू खेलेको छैन त्यो भएकोले चाहिँ अलिक अनप्रिडिक्टेबल हुनसक्छ उसको गेम चाहिँ हजुर एज अ फुटबल कम्युनिकेसन गाह्रो हुन्न एज अ अरू कम्युनिकेसन चाहिँ गाह्रै हुन्छ किनभने उसले इङ्ग्लिस चाहिँ अलिअलि बुझ्छ बाँकी चाहिँ एज अ फुटबल खासै त्यस्तो चाहिँ गाह्रो छैन टिममा इन्टरनल कम्पिटिसन चाहिँ सबै यङ प्लेयर भन्दाखेरि कतिको गाह्रो हुन्छ कोचलाई चाहिँ आई थिङ्क यङ प्लेयर भयो भने चाहिँ इट्स मोर इजी है किन एक्सपिरियन्स प्लेयर भयो भने चाहिँ अलिकति हामीलाई किन अनुहारलाई एडजस्ट धेरै गर्नुपर्ने हुन्छ त्यो यङ प्लेयरले चाहिँ हामी के कुरा खोजेपछि त्यो पाएन भने वी क्यान जस्ट अनुहारलाई स्ट्रेट फरवर्ड किनभने त्यो कम्युनिकेसन इजी हुन्छ यङ प्लेयरहरूमा चाहिँ अब अलिक धेरै यो इस्टाब्लिस प्लेयरहरू भने अलिकति त्यो कुरामा चाहिँ अप्ठ्यारो हुन्छ किनभने उनीहरू खेलिरहेको भएकोले उनीहरूले चाहिँ त्यो एउटा आफ्नो प्रायोरिटीमा राख्न खोज्छ यङ प्लेयरमा चाहिँ वी हेभ मलाई चाहिँ अप्सन धेरै छ आई क्यान चुज को खेलाउने भन्दाखेरि त्यो हजुर आउने कुरा त छ तर फिक्स यति बेला नै आउने भन्ने चाहिँ स्योर भएको छैन सो हामी क्लबको कुरा हुँदैछ त्यसमा चाहिँ मेन अब हाम्रो लिगको सेड्युलकै कुरा हो किनभने हामीसँग जस्ट 2 म्याचको सेड्युल छ त्यो भएकोले चाहिँ अब डेफिनेटली आउनु त आउँछ तर अलिकति लेटर पार्ट अफ द टुर्नामेन्ट थ्याङ्क यू सर नमस्ते सबैजनालाई नमस्ते अनि हामीसँग विपरीत बोइज क्लबका क्याप्टेन अनि कोच प्रश्नको लागि कोच लास्ट टाइम चाहिँ अलिकति डेलिगेसन नपाएको भयो योपालि चाहिँ के छ एक्सपेक्टेसन अब कम्पेयर टु लास्ट रिजल्ट यसपालि चाहिँ हामी त्यसलाई सुधार गर्दै पहिलाको रिजल्टभन्दा अझ राम्रो रिजल्ट ल्याउने तयारीमा छ तयारी पनि त्यही अनुसार गरेको छौँ हाम्रो टिमको टार्गेट चाहिँ अब बेस्ट रिजल्ट दिने हो होइन यही भन्ने चाहिँ छैन अब हाम्रो यङ स्क्वाड छ प्राय खेलाडी सबै यङ छ हामीले राम्रो फुटबल खेलेर नतिजा पनि राम्रो दिने सोचमा छ लास्ट इयरको तुलनामा टिम कतिको चेन्ज छ र रिजल्ट कतिको चेन्ज फर्स्ट अफ अल सबैलाई नमस्ते म धेरै पछि यहाँ आउँदा एकदम खुसी पनि लाग्यो र टिमको कुरा गर्दाखेरि चाहिँ पहिलाको भन्दा केही राम्रो छ होइन किनभने अन्डर लेभलको खेल्ने प्लेयरहरू हाम्रो टिममा धेरै छ यङ प्लेयरहरू त्यो कारणले गर्दाखेरि चाहिँ एज अ फरेनर पनि हाम्रो पहिलाको भन्दा धेरै राम्रो छ त्यो कारणले हाम्रो रिजल्ट चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अभियसली यो कुरा चाहिँ एकदमै राम्रो कुरा हो तपाईँले जुन सोधिराख्नु भएको छ यो चाहिँ लिगमा चाहिँ अब अलिकति प्रेसर पनि हुन्छ किनभने टिममा अब सिनियर प्लेयरहरू नहुँदाखेरि र यङ प्लेयरहरू आउँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ तर उनीहरूलाई चाहिँ कसरी मोटिभेसन गर्ने कसरी हामीले चाहिँ कोचले म्यानेजमेन्टले कसरी लैजाने भन्ने कुरा पनि हुन्छ त्यो कारणले गर्दाखेरि अभियसली भाइले राम्रै खेल्छ जस्तो लाग्छ मलाई थ्याङ्क यू
हामीसँग मनाङ मैसङ्गी क्लबका कोच राजेन्द्र तामाङ र क्याप्टेन विमल राणा हुनुहुन्छ। राजेन्द्र मनाङमा फर्किनु भएको छ हजुर एज अ कोच चाहिँ मनाङमा फर्किनु भएको छैन। टिमको तयारी कस्तो छ र एक्सपेक्टेसन के राख्नु भएको छ? नमस्कार सबैजनालाई। पहिला खेलाडीको हिसाबमा थिएँ, अहिले चाहिँ कोचको हिसाबमा छु। तयारी चाहिँ अब 3 गतेबाट सुरु गरेको कार्तिकको। अनि मेन भनेको चाहिँ अब यो चाडपर्वको बेला पऱ्यो। तयारी चाहिँ अब हामीले चाहिँ अब धेरै कुराको कन्सिडर गर्नुपर्छ। अनि एउटा अब बलियो टिम मनाङ मर्साङदी, त्यसपछि 8औं पदक हामीले उपाधि पनि जितिसकेका छौँ शहीद स्मारक। अहिले गर्दै अब चाहिँ हामीले चाहिँ एउटा प्रेसर पनि हुन्छ एउटा कोचको हिसाबमा चाहिँ। टिम एउटा बलियो छ होइन। अब खेलाडीहरू नेसनल इन्टरनेसनल सबैको एक्सपिरियन्स भएको छ। उनलाई गाइडेन्स गर्न पनि अलिकति समस्या हुन्छ कुनै कुनै कुराहरूमा चाहिँ। त्यसले गर्दाखेरि नि हामीले त्यो सबै ओभरअललाई हिसाबलाई हेर्दाखेरि चाहिँ तयारी चाहिँ यो लिगको लागि चाहिँ उपाधि चाहिँ हामीले रक्षा गर्ने हिसाबमा चाहिँ 9औं पटकको लागि चाहिँ त्यो त तयारी गरेको छ। हजुर टिममा पुरानो गाइडहरू त्यो चेन्जलाई चाहिँ कसरी हेर्नु भएको छ? अब कोच आएपछि चेन्ज भएको होइन, उहाँ र पहिला फुजा हुनुहुन्थ्यो होइन। अहिले नि फुजा त आउनुहुन्छ, तर कोच र फुजाको स्ट्राटेजीहरू अनि ट्रेनिङ प्लानिङहरू चाहिँ सेम छ। त्यति गाह्रो चाहिँ भएको छैन हामीलाई, त्यस्तो उस छैन। तर अनि अहिले अब दिनेश भाइहरू, नितिन भाइहरू, अनि हाम्रो विश्व अधिकारी, सरोज योन्जनहरू सबैजना अहिले इन्भल्भ हुनुभएको छ टिमसित होइन। टिम राम्रै छ अहिले। आफै पनि नेसनल टिममा एक्जिस्ट भएको छ। नेसनल हजुर। टिमको धेरै प्लेयरहरू छ टिममा। हजुर। टाइटल लास्ट इयर नजितेको चाहिँ के कारण हो र यसपालि के सुधार गर्नुपर्छ? अब त्यही हो, अब लकले पनि फेभर गर्नु पऱ्यो भने जस्तो। अब पहिला पालि अब लकले नि फेभर गरेन होइन। गेम अब दायाहरूले सबैले त्यत्रो 8-9 जना प्लेयरले छोडेर जाँदा अलिकति गाह्रो त भएको थियो। तर हामी टिम कोअर्डिनेट अब सँगै सबै यङ प्लेयरहरू पनि थियो नि त। अब त्यो एकजुट भएर खेल्न कारण राम्रै भइरहेको थियो क्या। अब सानोतिनो मिस्टेक थियो। अब यो पालि चाहिँ त्यो मिस्टेकलाई रिकभर गरेर होइन। अब कोच आउनुभएको छ, नयाँ आउनुभएको छ दाइ। अब त्यहीलाई सच्याएर अगाडि बढ्ने हो। अब यो सिजन पनि अब टाइटल हामी जित्ने नै विश्वासमा छौँ। त्यो पनि सुन्नमा चाहिँ आइरहेछ। क्लबले पनि कुरा गरिरहेको छ होइन। अब कति क्लबहरूले चाहिँ एग्री पनि छ, कति चाहिँ छैन पनि। एउटा फाइदा पनि हुन्छ। एउटा चाम चाहिँ अब मनाङ मर्साङदी क्लबको चाहिँ पोखरामा राम्रै छ पहिल्यैदेखि नै एकदमै। सपोर्टरहरू पनि राम्रै छ हाम्रो चाहिँ मनाङ मर्साङदीको चाहिँ। त्यो हिसाबले गर्दा पनि अब हामीले चाहिँ अब सपोर्ट राम्रो छ, हाम्रो चाम राम्रो छ भनेर हामीले अब त्यसको हिसाबमा जित्ने कुरा त हुँदैन। हामीले तयारी पनि बलियो गर्नैपर्छ। अपोनेन्टले पनि त्यो अनुसार तयारी गरेको हुन्छ। अब 100% हाम्रो त्यहाँ अब सपोर्ट आउँछ भन्ने नि हुँदैन, किनभने अब धेरै पछि हुन लागिरहेको गेम हो। गेम पनि भइरहेको छैन कोभिडले गर्दाखेरि होइन। मान्छेहरू कोभिडको मारमा परेर आफ्नो बिजनेसको हिसाबमा गइरहेको छ। त्यसले गर्दा हामीले त्यो अब हामी त्यहाँ एमएमसीको फ्यान राम्रो छ, हामीले त्यो अनुसार तयारी गर्नुपर्छ। हामीले चाहिँ त्यहाँ चाहिँ हामी फ्यानले गर्दा जित्छौँ भन्दा नि हामी कति क्यापेबल छौँ भन्ने कुरामा मेन चाहिँ भर पर्ने छ। होइन, टप अपोनेन्ट त सबै अब 14वटा क्लब छ, 13वटासँग खेल्ने सबैजना 13वटा एकदमै हो। किनभने सबैले राम्रो तयारी गरेको छ कि। किनभने पहिलाको अब कोचिसहरू चाहिँ कस्तो हुन्थ्यो भने कोर्सेसहरू पनि त्यति हुन्थेन होइन। कसैलाई त्यस्तो आइडिया पनि हुन्थेन। आउने हो आफै खेल्ने हो होइन, खेलाडीको भरमा हो। अन्त कोचेसहरूले सबैले कोर्स पनि गर्नुभएको छ नि त। त्यसले गर्दा कोचेसहरू सबैले स्ट्राटेजी बनाएर आइरहेको हुन्छ कि कुन प्लेयरसँग कुन इम्पोर्टेन्ट प्लेयर्सहरू छ, उनीहरूको स्ट्राटेजी के छ, फर्मेसनहरू के छ, फर्मेसनको आधारमा पनि जान्छ। यो फर्मेसनलाई हामीले बिट गर्दा चाहिँ कुन फर्मेसन खेल्दा त सहिलो हुन्छ भनेर कोचहरूले रिड गरिसकेको हुन्छ। अनि त्यो रिड गर्ने बित्तिकै त हामीले आफ्नो फर्मेसन जाँदाखेरि उनले त्यो हामीभन्दा अर्को अलिक बलियो फर्मेसन गर्ने बित्तिकै हामीलाई गाह्रो हुन्छ होइन। हामी सिम्पल फर्मेसन जाँदा उनले अलिक स्ट्रङ फर्मेसन गर्ने बित्तिकै हामी त गइहाल्यौँ होइन। त्यो कुराले गर्दा नि हामीले चाहिँ सबैलाई नै बराबर लिनुपर्छ क्या मेन। थ्याङ्क यू। अहिले हामीसँग 3 स्टारका प्रशिक्षक रुद्र श्रेष्ठ र क्याप्टेन बस्नुहरूको लागि टिमको तयारी कस्तो छ र एक्सपेक्टेसन के राख्नु छ टिममा?
टिमको तयारी त एकदम अब राम्रै भइरहेछ होइन। लगभग अब हामी अब गेममा आइसक्यौँ, पर्सिदेखि गेम छ। तयारी राम्रो छ। एक्सपेक्टेसन त हाम्रो अब लिग च्याम्पियनकै लागि नै फाइट गर्ने हो होइन, त्यही हो। यसबाट टिम चाहिँ अरूभन्दा अलिकति ब्यालेन्स देखिन्छ होइन। कसरी हेर्नुपर्छ कसलाई चाहिँ कम्पिटिटर अहिले चाहिँ भन्ने हो भने सबै टफै हो मेरो विचारमा। सबै टिम टफै छ, कम्प्युटर सबै होइन। अब त्यही हो, लेभलकै हो, हेरौँ होइन के हुन्छ। किन सबै टिम राम्रै छ जस्तो लाग्छ मलाई होइन। त्यही अब गेम हेरेपछि मात्रै थाहा हुन्छ। क्याप्टेन कस्तो रहेको छ प्रिपरेसन, फ्री स्टाइल प्रिपरेसन कस्तो रहेको छ? थ्याङ्क यू। प्रिपरेसन ओभरअल हाम्रो राम्रै रहेको छ। जुन हामीले लगभग 1.5 महिना जतिको तयारी भयो होइन हाम्रो, र बिचमा दसैँ तिहारले ग्याप पनि भएको थियो। तर सेटिस्फाइडै छौँ हामी। जुन प्लानिङ अनुसार हामीलाई स्ट्रेन्थ एन्ड कन्डिसनिङदेखि लिएर टिम टेक्निकल कुराहरूमा उहाँले हामीलाई लानुभयो, त्यो कुराले हामी सेटिस्फाइडै छौँ। अब भनेको कुरा मुख्य हामीले अब ग्राउन्डमा फिल्डमा आफ्नो पर्फर्मेन्स दिनु नै हो, त्यसको लागि हामी रेडी छौँ। थ्याङ्क यू। Okay.